Welcome back to my another video. फेरि पनि इन्टरनेशनल एयरलाइन्सले चाहिँ भ्याकेन्सी लागेको छ र यो चाहिँ कुवेत एयरवेज हो र यसमा चाहिँ कसरी अप्लाई गर्ने भनेर चाहिँ म तपाईहरुलाई देखाउँछु। सबभन्दा फर्स्टमा हामी चाहिँ गुगल क्रोममा जान्छौँ। त्यसपछि कुवेत एयरवेज क्यारियरमा जान्छौँ र त्यसमा गइसकेपछि हामी क्याबिन क्रू भ्याकेन्सीमा जान्छौँ र यसमा हेर्दाखेरि चाहिँ कुनै पनि भ्याकेन्सीहरू देखाइएको छैन र flightcrewjobs.com भनेमा जाउँ। त्यसपछि हामी स्क्रोल गरौँ र तलपट्टि जाउँ र यसमा चाहिँ क्याबिन क्रूमा सेलेक्ट गरौँ। क्याबिन क्रूमा सेलेक्ट गरेपछि चाहिँ यो कुवेत एयरवेजले चाहिँ भ्याकेन्सी खोलेको र यसको लागि चाहिँ स्पेनमा बोस्नियामा र हामी चाहिँ नेपालको लागि चाहिँ सर्च गर्छौँ। यसमा देखिएन भने हामी टाइप गरेर नेपाल टाइप गर्छौँ र यसमा चाहिँ कुवेत एयरवेज क्याबिन क्रू नेपाल रिक्रुटमेन्ट यसमा हामी भ्यू जबमा जाउँ। त्यसपश्चात यसमा चाहिँ रिक्वायरमेन्ट्सहरू दिएको छ। वेट एन्ड हाइट इन प्रोपोर्सन विथ मिनिमम हाइट 160 सेन्टिमिटर, medically fit, able to pass medical in Kuwait, excellent overall presentation, अनि ability to swim, unaided swim गर्न सक्ने हुनुपर्छ। Customer service, handle passengers complaint effectively and efficiently by using the problem solving and decision making skills, provide a consistent level of excellent customer service to all the guests and at all the times, maintain a high standard of public conduct, ensure the needs of the passengers are met in the professional, enthusiastic and caring manner by paying special attention and understanding of other cultures, in-flight security and safety, maintain updated knowledge of all safety and emergency procedures, first aid and in-flight services। अब यो कुराहरु सबै आफूसँग चाहिँ मिट हुन्छ भने चाहिँ मेनली 160 सेन्टिमिटर हुनु। यो भनेको चाहिँ 5 फिट 3 इंच चाहिँ हाइट हुनु पर्यो। यो सबै रिक्वायरमेन्टहरु चाहिँ फुलफिल मिट गर्नेहरुले चाहिँ यहाँ गएर चाहिँ अप्लाई टु द जब। यसमा चाहिँ अब विभिन्न ठाउँहरु दिएको छ र यसमा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा आफ्नो फर्स्ट नेम, त्यसपछि लास्ट नेम, त्यसपछि इमेल आईडी, त्यसपछि फोन नम्बर, त्यसपछि अब कुन सिटीमा बस्नुहुन्छ, मेल या फिमेल, त्यसपछि डेट अफ बर्थ, त्यसपछि हामीले रिज्युम अपलोड गर्नुपर्ने हुन्छ, सिभी अपलोड गर्ने र यो फर्म भर्नुभन्दा पहिला चाहिँ हामीले सिभीहरु चाहिँ तयार गर्नु पर्यो र आफूसँग के स्किलहरु छ त्यो चाहिँ अब यहाँ भर्दै जानुपर्ने हुन्छ। र फेसबुकसँग लिंक गर्न चाहनुहुन्छ भने फेसबुकको लिंक यहाँ राख्दिनुस्। अब यसमा एडिसनल इन्फर्मेसन क्यान यु स्विम अनएडेड भनेको छ, यसमा चाहिँ अब यस गर्नुपर्ने हुन्छ। तपाई स्विमिङ आउँछ भने आउँदैन भने उनीहरुको क्राइटेरिया मिट गर्नु हुँदैन। ट्याटु छ भने छैन भने छैन, तर ट्याटुहरु हुनु हुँदैन। नेसनालिटी कहाँ हो, नेपाल। अहिलेको लागि हामी नेपाल गर्छौं। स्क्रोल गर्दै जाने नेपाल आउँछ। नेपाल यहाँ सिधै हैन। कन्ट्री अफ रेसिडेन्स कहाँ बस्नु भएको छ, अहिले हामी नेपालै गर्छौं। क्याबिन क्रू पहिला काम गर्नुभएको थियो भने यस, पहिला गर्नुभएको थिएन फ्रेसर हुनुहुन्छ भने नलेख्नुस्। त्यसपछि यो कुराहरु सबै पढ्नुस्, क्यान्डिडेट टर्म्स एन्ड कन्डिसन, त्यसपछि सबमिट गरिदिनुस् र यसरी सबमिट हुन्छ र तपाईहरुलाई चाहिँ अब मेल आउँछ। तपाईहरु चाहिँ फर्दर सेलेक्टेड हुनुभयो भने चाहिँ मेल आउँछ र मेलबाट सबै कुराहरु हुन्छ। यसरी चाहिँ कुवेत एयरवेजको लागि चाहिँ हामीले चाहिँ फर्म भर्न सक्छौं।